नमस्कार, वा हामी सुन्दैछौ पूर्व प्रधान सेनापति रुखमंगत कटवालको आत्मकथा। सिपाहीको श्राप लाग्छ, आशिषले फरिफाप हुन्छ। मैले यसलाई आफ्नो जीवन दर्शन बनाएँ। जिन्दगीमा आजसम्म जे जति पाएँ, जुन मुकाममा म पुगेँ, त्यो सिपाहीहरूकै आशिषले हो। सम्पूर्ण सिपाहीप्रति समर्पित जो नेपाली सेनाको भरोसा र हौसलाका स्रोत अनि नेपाल राष्ट्रका खम्बा हुन्। रुखमंगत कटवाल आत्मकथा भाग एक, आरम्भ, 16 दिनको लडाई। सेनाको माथिल्लो सर्कलमा नयाँ वर्ष अघि नै चिप फेरिने गुइँगाई चलिरहेको रहेछ। नयाँ वर्षको दिन सैनिक हेडक्वार्टरमा भव्य पार्टी हुन्छ। त्यहाँ आउँदा कुलबहादुर खड्काकी श्रीमतीले भन्नुभएछ, हामी आजसम्म शशि भवन प्रधान सेनापति निवास सरिसक्ने कुरा थियो, केले अल्मल्यो केले। मलाई व्यक्तिगत रूपमा दिनको 2-3 जना यस्ता हल्ला सुनाउन आउँथे। बजारमा सुनेको हल्ला मेरै मुखबाट बकाउन चाहन्थे सायद। हल्लाको पछाडि कुद्ने कुरा भएन, म सुने नसुने गरिदिन्थे। माओवादी सेनामाथि हात हाल्ने खेलमा लागेका थिए। जुन ठाउँमा अलिकति चिरा भेटियो, उनीहरू त्यहाँबाट भ्वाङ पार्ने दाउ खोजिरहेका थिए। म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रक्षा मन्त्री रामबहादुर थापा बादलसँग साबिकै भेटघाट गरिरहेको थिएँ। रक्षा मन्त्रीसँग घरिघरि ठाकठुक परिरहन्थ्यो। माओवादी एमालेको एउटा चोइटो र केही काङ्ग्रेस नेता बीच मलाई हटाउने सहमति भएको थाहा पाएँ। स्पष्टीकरण सोध्ने र जवाफ चित्त बुझ्दो भएन भने अवकाश दिने डिजाइन रहेछ। धुलीखेलको एउटा बैठकमा उनीहरूले यस्तो तमसुक लेखेका थिए रे, नेपाली सेनाका मित्रहरूले लन्डन र न्युयोर्कबाट पनि यस्तो खबर गरिरहेका थिए। तपाईँलाई हटाउन खोज्दैछन्, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले मेरो सूचना पुष्टि गर्दै भन्नुभएको थियो। खुट्टा दरो टेक्नु सही। म आफ्नो सैनिक जीवनमा थुप्रै पहरासँग जुत्दै सेनापतिको हुँदासम्म आइपुगेको हुँ। केटाकेटीमा सुनकोसी कड तिरमा भेटिएका एक जोगीले भनेका थिए, जस्तो सुकै विपद परे पनि विचलित नहुनु, जित सधैँ तेरै भागमा पर्छ। निधारमा जे लेखियो लेखियो, नारायण लेख्नेले पनि मेट्न सक्दैन। ती साधुले 50 वर्ष अघि बोलेको वचन मलाई ताजा याद छ। 2066 वैशाख 6 गते आइतबार। म 8 देखि 8:30 बजेभित्रै अफिस पुगिसकेको हुन्छु। आज पनि बेलैमा गइरहेको थिएँ। थापाथलीको ट्राफिक लाइटले अल्मलायो। त्यही बेला बालुवाटारबाट फोन आयो, हजुरलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ। म हेडक्वार्टर नछिरी सरासर बालुवाटार गएँ। मलाई बैठकमा लगेर राखियो, कफी ल्याएर दिए। कफीको एक सुर्को पिउन भ्याएको थिएन। प्रधानमन्त्री प्रचण्ड हात मार्दै आइपुग्नुभयो। उहाँ सधैँ जस्तो हँसिलो देखिनुहुन्थेन, मसँग आँखा जुदाउन पनि सक्नु भएन। तपाईँको जम्मा 4 महिना बाँकी छ, उहाँले मलाई सोझो मुख नहेरी औँला बाँच्दै भन्नुभयो। 1 महिना पहिले बिदा बस्नु परिहाल्यो, 3 महिना माया मार्नुहोस्, राजीनामा दिएर हामीलाई सहयोग गर्नुहोस्। के गल्ती गरे र राजीनामा दिनु पर्यो? मैले भने केही कारण हुनु पर्यो नि राजीनामा दिनलाई। होइन, हामीलाई सहयोग गर्नु पर्यो, उहाँले यस्तै लस्याङ मस्याङ कुरा गर्नुभयो। हामी दुई कुनै भूमिका नबाँधी ठाडो कुरा गरिरहेका थियौँ। म आँखा नझुकाई जवाफ दिइरहेको थिएँ। उहाँ भने आँखा छलेर जिब्रो मात्र कडा बनाइरहनु भएको थियो। राजीनामा दिने वा छाड्ने कुरा तपाईँहरूले सोच्दै नसोचे हुन्छ, मैले प्रष्टै भने। यसअघि पनि रक्षा मन्त्री थापाले धेरै पटक कारवाहीको धम्की दिइरहनु भएको थियो। म ठट्टामा उडाइदिन्थेँ, कहिलेकाहीँ सहनै नसकेर कडा जवाब दिन्थेँ। प्रधानमन्त्रीले त्यही पारा निकाल्नुभयो, कि राजीनामा दिनुहोस् होइन भने कारवाही भोग्न तयार हुनुहोस्। मैले कुन कानुन तोडेँ? सरकार विरोधी काम के गरेको छु कि देशद्रोही गरेँ? संविधान मिचेको छु कि? उहाँले मेरा प्रश्नको जवाफ दिनुभएन। सिधै कुराकानी सकेर बिदा माग्दै भन्नुभयो, ल त पछि भेटौँला। म अफिस आएँ, रिपु मर्दिनीको दर्शन गरेँ, प्रसाद खाएर अफिस उक्लेँ। सोल्टी होटलमा एउटा लन्च थियो, कुनै सङ्घ संस्थाको वार्षिक उत्सव। त्यहाँ सूर्यबहादुर थापा, केपी ओली, अर्जुन नरसिंह केसी लगायत नेतासँग भेट भयो। के छ चिफ साहब, उहाँहरूले सोध्नुभयो। ल हजुरहरू यता सवारी होस्, मैले उहाँहरूलाई एउटा कुनामा लगेँ। आज गजब घटना भयो, मैले उहाँहरूको ध्यान ताने। बिहान बालुवाटार डाकेर प्रधानमन्त्रीले राजीनामा माग्नुभयो। उहाँहरूले उत्सुक हुँदै सोध्नुभयो, तपाईँले के भन्नुभयो त, बिना कारण राजीनामा दिन्न? मैले जानकारी दिएँ, प्रधानमन्त्रीले पछि बोलाउँला भन्नुभएको छ।
लन्च सकेर अफिस फर्किएँ। दुई चारवटा फाइल टुङ्ग्याउन नपाउँदै प्रधानमन्त्री कार्यालयबाट फेरि फोन आयो, चिफ साहब 3:30 बजे आउनु। प्रधानमन्त्रीका कुनै कर्मचारीले भन्यो, फेरि त्यही किचलो, एकै दिन कति पटक भेट्ने, प्रधानमन्त्रीले बोलाएपछि जानै पर्यो, तपाईँ र मेरो कस्तो केमिस्ट्री मिल्छ है। प्रधानमन्त्रीले कुरा सुरु गर्नुभयो, हाम्रो पारिवारिक सम्बन्ध पनि अति गाढा भइसक्यो, यो सम्बन्धलाई पछिसम्मै दिगो र दरिलो पार्नुपर्छ। बिहान तर्साउन बोलाएका थिए, अहिले फकाउन। मनमनै सोचेँ, बिहान मेरो घाँटी अठ्यायो, म गलिन, अहिले खुट्टा समातेर लडाउन खोज्दैछौ। प्रधानमन्त्री मसँग असाध्यै अन्तरङ्ग सम्बन्ध भए जसरी पेश हुनुभयो। तपाईँ र म एक ठाउँ भए यो देश गजब बनाउन सकिन्छ, उहाँले भन्नुभयो। 30 वर्ष हामी दाजुभाइको चल्छ, वैधानिक सरकारको आदेश मान्ने हो, प्रधान सेनापतिले मैले आफ्नो धारणा राखेँ। प्रधानमन्त्रीलाई जे सहयोग चाहिन्छ गर्न तयार छु। महिना दिन जतिमा न्युयोर्कको राजदूत खाली हुँदैछ, फ्रान्स वा अन्त जान चाहनुहुन्छ भने पनि आजैको क्याबिनेटबाट पास गराइदिन्छु, नभए राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बस्दिन पर्यो। उहाँले एकै सासमा अफर गर्नुभयो, जम्मा 3 महिना हो, दाइले आर्मी चाहिँ छाड्दिन पर्यो। शैली फेरिए पनि कुरा हो, म त कर्मठ सिपाही हुँ, मोर्चा छोडेर भाग्दिनँ, मैले इन्कार गरेँ, त्यसमाथि कुटनीति जान्दा पनि जान्दिनँ। हत्तेरी, 40-45 वर्ष देशको सेवा गरिसक्नुभयो, अब कति नै बाँकी छ र, उहाँले भन्नुभयो। अरूलाई मौका दिन पनि तपाईँले ठाउँ छाडिदिन पर्यो। लास्ट फ्र्याक्सन अफ अ सेकेन्डसम्म आर्मीको असरदार चिफ भएरै बस्छु, मैले बहस टुङ्ग्याउन खोजेँ। राजदूत त के इन्द्रको आसन दिए पनि चाहिएन। प्रधानमन्त्री सोफाबाट जुरुक्क उठ्नुभयो, उहाँको अनुहारमा तनावका असङ्ख्य धर्सा कोरिएका देखिन्थे। उहाँले दुईवटै हात कोटको खल्तीमा घुसार्नुभयो, सरासर ढोकासम्म पुग्नुभयो, एकछिन त्यही अडिएर लामो सास फेर्नुभयो, फर्केर सोफामै थचक्क बस्नुभयो। अनुहारमा देखिएको तनाव र उत्तेजनालाई बोलीमा भने मिसिन दिनुभएन, नम्र हुँदै भन्नुभयो, दाई नमान्ने त। मैले भद्र पारामै जवाफ दिएँ, तपाईँ बाहुनको छोरा, म छेत्रीको, तपाईँ नेपाली राम्रोसँग बुझ्नुहुन्छ, म पनि बुझिहाल्छु, मैले निर्णय सुनाइसकेँ, कति दोहोऱ्याइराखौँ, मेरो निर्णय हेरफेर भइरहँदैन, ल भइहाल्यो त जानुस्। बल्ल उहाँको स्वरमा अलिकति आक्रोश झल्कियो, म थ्याङ्क यू भन्दै हिँडेँ। त्यस दिन प्रधानमन्त्री कार्यालयमा अघि पछि भन्दा धेरै चहलपहल थियो, माओवादीका केन्द्रीय नेताहरू जम्मा भएका थिए, प्रधानमन्त्री र मेरो कुरा सुन्न आएका होलान्। म सिधै अफिस गएँ, कानुन विभाग प्रमुख बिए कुमार शर्मालाई ढाकेँ, उनलाई माओवादी सरकारले स्पष्टीकरण सोध्न सकिने सम्भावना बताएँ। सैनिक भर्ना 8 सहायक रथी जर्नलको म्याद थप र 5 औँ राष्ट्रिय खेलकुदमा सेनाको बहिष्कारबारे स्पष्टीकरण सोधिए के जवाफ दिनुपर्छ भनेर तयारी गर्न लगाएँ। स्पष्टीकरण सोध्न सकिने विषय यिनै हुन् भन्ने मैले माओवादी र बालुवाटा र सूत्रबाट मोटामोटी मेसो पाइसकेको थिएँ। नभन्दै म हिँडेपछि बसेको मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेछ, त्यसलाई सरकारले रातिसम्म गोप्य राख्यो। मैले आफ्ना शुभेच्छुक मन्त्रीहरूबाट पहिल्यै थाहा पाएँ। बिए कुमारले केही कानुनविदलाई शशी भवनमा डाके, कानुनविदहरूसँग म उसै पनि नियमित सम्पर्कमै हुन्थेँ, हामी खानपिनसँगै ब्रेन स्ट्रोमिङ गरिरहेका थियौँ। अधिवक्ता टिकाराम भट्टराईको फोन आयो, उहाँ फोन लिएर बरान्डातिर निक्लिनुभयो, एमाले नेता माधव नेपालको रहेछ। टिकारामजीले फोन मलाई दिनुभयो, माधवजीले मन्त्री परिषद निर्णय थाहा पाइसक्नुभएछ, उहाँसँग मेरो पुरानो चिनजान हो, म चिफ हुने बेला उहाँले धेरै चासो राख्नुभएको मलाई निकटस्थलहरूले सुनाएका थिए। नेपाली सेना बाहेकका सुरक्षा निकाय प्रमुखले पनि माधव नेपालले मलाई भेट्न खोजेको जानकारी दिन्थे। चिफ हुने विषयमा नेताहरूलाई भेट दिन, सबैलाई दिने जस्तै जवाफ मैले माधवजीलाई पनि पठाएको थिएँ। हुन त कोटेश्वरमा उहाँ मेरो छिमेकी हो, चिफ हुनु अघि 1-2 चोटि आउजाउ भएको हो, चिफ हुने बेला भेटिरहन जरुरी ठानिन,
यसले अलि टाढिनु भयो कि भन्ने लागेको थियो, होइन रहेछ। टिकारामजीको फोनमा उहाँले ठट्याउली पारामा कुरा सुरु गर्नुभयो। के छ तपाईँको हालखबर? मेरो हालखबर तपाईँलाई थाहै छ भने म आर्मीको निष्ठा, संविधान र कानुन समातेर बसेको छु। कुरा सक्न नपाउँदै उहाँले आश्वस्त पार्नुभयो, तपाईँ संविधान र कानुन समातेर बस्नुहोस्, एमालेको पूर्ण सहयोग रहन्छ, अहिलेसम्म जे गर्नुभएको छ सही छ। राति 10:30 बजेतिर रक्षा सचिव गणेश जोशीले फोन गर्नुभयो। 8 जनरल विवादमा 52% नेउपानीलाई फ्याँकेर माओवादीले कृषि विज्ञलाई कायम मुकायम सचिव बनाएर ल्याएको थियो। ओहो सचिवज्यू, के छ हालखबर? मैले भने। नभेटी भएन हजुर, उहाँले फोन गर्ने बित्तिकै यही भन्नुहुन्छ भन्ने लक काटिसकेको थिएँ। मन्त्री परिषदको जरुरी पत्र छ, बोली सुन्दै लाग्थ्यो उहाँ आत्तिरहनु भएको छ। प्रधानमन्त्री र प्रधान सेनापतिको जुधाईमा बिचराई भद्र भलादमी सचिवलाई घुन बनाउन खोजिएको थियो भने जति जरुरी भए पनि यति राति के हुन्छ र? भोलि 10 बजेपछि अफिसमा बुझाउन ल्याउनुहोस्, म अफिसियल पत्र निवासमा बुझ्दिन, अहिल्यै बुझाउनु भनेको छ हजुर, इमर्जेन्सी छ। उहाँ तारन्तर उही कुरा दोहोऱ्याइरहनु भएको थियो। यति बेला आएर के गर्नुहुन्छ? सिपाहीले छिर्न दिँदैनन्, मैले वास्तविक जानकारी गराएँ। यहाँको बेइज्जत होला, ड्युटीमा खटिएका सिपाही कानुनभन्दा माथि हुन्छन्, राजालाई पनि छिर्न दिँदैनन्। उहाँसँग हिमछिम राम्रो भएकाले ठट्टा पनि गरेँ। सचिवज्यू दुब्लो पातलो हुनुहुन्छ, रात बिरात शशि भवन आउँदा झर्ल्याङ झुर्लुङ पारिदेलन् है। उहाँसँग मजाक गरे पनि मलाई थाहा थियो रातारात पत्र बुझाउनु भनेर प्रधानमन्त्रीले नै दबाब दिनुभएको। मैले त्यसपछि सेक्युरिटी स्टाफलाई फोन गरेर भने, कसैले कुनै पत्र लिएर आयो भने नबुझ्नु, टाँस्न पनि नदिनु। म कहाँ घरको कुरा अफिस र अफिसको कुरा घर पुर्याउने चलन छैन, घर र अफिस मिसमास गर्यो भने काम कुरो बिग्रिन्छ भनेर म सधैँ सचेत रहन्छु। पत्नी उमा पनि यस्ता कुरामा चासो राख्थिनन्, बत्ती काट्न, पात गाँस्न र पूजापाठ गर्न पाए उनलाई अर्थक केही चाहिन्न। मैले आफ्नो 43 वर्ष सैनिक करियरमा थुप्रै उत्तर चढाव बेहोरेको छु, घरकाले सुइँकोसम्म कहिल्यै पाएनन्। त्यसमध्ये माओवादी सरकारको स्पष्टीकरण प्रकरण सबभन्दा चुनौतीपूर्ण क्षण थियो मेरो करियरमा। त्यसबारे पनि कसैलाई बताइन, मेरो हाउभाउ र बडी ल्याङ्ग्वेजबाट चाल नपाओस् भनेर चनाको रहन्थेँ। जे हुनु भइहाल्छ, आफू पिरुलिएर जानलाई पिर थपिदिनुहुन्न भन्ने मेरो मान्यता हो। यस्ता कुरा अरूसँग नबाँडेपछि कहिलेकाहीँ मन बोझिलो हुँदो रहेछ, मनमा नानावली तर्कना खेल्दा रहेछन्, आफू दृढ भइसक्दा पनि चञ्चल मन बतासिँदो रहेछ। मेरा सामुन्ने दुईवटा बाटा छन्, संविधान कानुन र प्रजातान्त्रिक पद्धतिको पक्षमा उभिएर नेपाली सेना जोगाउने वा माओवादीले भनेअनुसार 3 महिना अघि नै राजीनामा दिने। राजीनामा दिँदा मलाई व्यक्तिगत रूपमा फाइदा हुन्थ्यो, आफूले रोजेको देशमा राजदूत भएर जान पाउँथेँ, राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बस्न पाउँथेँ, वा माओवादी निगाहमा मन्त्री नै हुन सक्थेँ। तर आफ्नो निम्ति फुलै फुलको बाटो रोज्दा देशको सैनिक प्रणाली काँडाघारीमा जक्किन्थ्यो। एउटा इमान्दार सिपाहीको आत्मसम्मान बलि चढ्थ्यो। सैनिक नेतृत्वले नै माओवादीभन्दा तल पर्ने काम गरेपछि उनीहरूलाई हतियारको बलमा कम्युनिस्ट अधिनायकवाद लागू गर्न कसैले छेक्न सक्दैनथ्यो। देशमा माओवादी सर्वसत्तावाद कायम हुन्थ्यो, नेपाली सेना पुरै माओवादीमय बन्थ्यो। मैले भौतिक सुख सुविधा त पाउँथेँ होला, तर प्रजातान्त्रिक पद्धति विरुद्ध सर्वसत्तावादीसँग मिलेको आरोपले जिन्दगीभर मुटु छिया पारिरहन्थ्यो। अगाडि नमस्ते गर्नेले पछाडि थुक्थे, मेरा सन्तान दर सन्तानलाई सेनाका सिपाहीले सराप्थे, मेरा 7 पुस्ताले देशद्रोहीको खलक र एकतन्त्रीय अधिनायकवादको मतियार भनेर छिछी दूर दूर सहनु पर्थ्यो। म माओवादीसँगको अन्तिम भिडन्त सामु उभिएको थिएँ। मलाई मध्यरातै मन्त्री परिषद निर्णायकको पत्र बुझाउने उनीहरूको मनसाय थियो। यसो गर्दा सरसल्लाह गर्न भ्याउन र टाइम एन्ड स्पेस घुस साँगुरिन्छ भन्ने सोचेका होलान्।
त्यही दाउ बुझेर मैले अठोट गरेँ। 24 घन्टेपत्र भोलि मात्र बुझ्छु। जवाबको तयारी आजै थालिसकेँ। अब मसँग 1.5 दिन बाँकी छ।